दर्शकमान बाबु ओएस नेपालको विशेष लाइभमा हार्दिक स्वागत छ तपाईं ओएस नेपाल हेर्दै हुनुहुन्छ र ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा रहेको छ भने विश्वभर शाखा रहेको ओएस नेपाललाई अत्यधिक माया गर्नुभएको छ पक्कै पनि म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो विशेष लाइभमा हामीले गौतम बुद्ध नेपालमा जन्मेका हुन् तर गौतम बुद्धको बारेमा गलत तरिकाले प्रचार भइरहेको बेला यो विषयमा अहिले एक किसिमको महाअभियान सुरु भएको छ र धीरज राई जो रक स्टार पनि हुनुहुन्छ महान कलाकार धीरज राई यो अभियानमा एकदमै अहोरात्र खटिनु भएको छ विश्वका विभिन्न राष्ट्रहरूमा पनि जानुभएको छ उहाँ र एकदम चमत्कारिक काम गर्नुभएको छ तपाईँलाई थाहा छ नेपालको त्रिशुलीमा कन्सर्ट गरेर विश्व कीर्तिमान गर्ने व्यक्तित्व हो र उहाँकै लिडिङमा त्यो सबै भएको थियो र हामीसँग अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ र हामी धीरज राईजीलाई चाहिँ यो विशेष लाइभमा जोड्ने प्रयास गरिरहेका छौँ पक्कै पनि उहाँसँग को यो विशेष कुराकानी आजको महत्त्वपूर्ण कुराकानी हुनेछ र म सबैलाई यो विशेष लाइभमा आजको मेरा एकदमै नजिकको भन्नुपर्छ एकदमै राम्रो सम्मानित पात्र सम्मानित पाहुना आउनुभएको छ म उहाँसँग विशेष लाइभमा कुराकानी गर्ने प्रयास गरिरहेको छु धीरज राईजीलाई मैले देखिरहेको छु धीरजजी लाई चाहिँ म स्वागत गर्न विशेष लाइभमा जोडिएर तपाईँहरूले पनि केही आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र उहाँको अभियान कहाँ पुगेको छ के हुँदैछ कसरी अगाडि अभियान बढ्दैछ यो चाहिँ जनताको चासोको विषय बनेको छ र पक्कै पनि यो महाअभियानमा धीरज हुनुहुन्छ धीरज सर हजुर सर नमस्कार सर नमस्कार हजुर सर नमस्कार नमस्कार एकदम महाअभियानमा हुनुहुन्छ तपाईँलाई म विशेष सलाम गर्न चाहन्छु गौतम बुद्ध नेपालमै जन्मेका हुन् त्यसमा त कसैलाई शङ्का नहुनुपर्ने विषय हो तर आजको दिनमा किन तपाईँ विश्व धाउनु पर्ने अवस्था आयो सबभन्दा पहिला त अब ओएस नेपालका सम्पूर्ण हाम्रा साथीभाइहरू विशेष तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मैले आफ्नो यो आफ्नो अभियान सारा नेपालीहरू बिच पुर्याउन पाइरहेको छु अहिले ओके खास कुरो चाहिँ के छ भन्दाखेरि नेपाल र नेपालीले देख्ने बुद्धको तस्विर एउटा छ विश्वले देख्ने बुद्धको तस्विर अर्कै छ विश्वले देख्ने बुद्धको तस्विर अर्कै कस्तो धीरजी म भन्छु हामीलाई लाग्छ हामीले सबैलाई के लाग्छ भने भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने हामीलाई लाग्छ र यथार्थ पनि हो तर संसारको यति धेरै किताबहरूमा मसँग अहिले यहाँ 100 बढी छ यसमा के गलत छ विवरण यसमा खुल्लम खुल्लम लेखिएको छ भगवान बुद्धको जन्म भारतमा भएको हो भगवान बुद्धको जन्म सबैमा भारतमा लेखिएको छ धीरजी आजको दिनमा एकदम गम्भीर विषय उठाउनु भएको छ यतापट्टि नेपाल सरकार नेपालको नेपालका राजनीतिक दलको आँखा हुन् यतातिर अलिक पल्टिनु पर्छ यतातिर उहाँले लगाउनु पर्छ आजको दिनमा तपाईँले सबै कहाँ कहाँबाट कलेक्सन गर्नुभयो के लेखिएको छ त्यसमा बता स्पष्ट खुलेर बताइदिनुहोस् धीरजी हजुर र यो तपाईँहरूले देख्न सक्नुहुन्छ मसँग 100 किताब यो हजुर 100 किताब उदाहरण मात्रै हो यो मैले मैले 12 लगाएर यो समस्या कहाँबाट आयो भन्ने कुराको खोजी गर्दै जाँदाखेरि आजसम्म आएँ अब यसको म कथा बिस्तारै भन्दै जान्छु 2006 अर्थात् 12 अगाडि 12 अगाडि म एमए पढ्दै थिएँ र एमएमा रहेको यो एउटा पुस्तक हिस्ट्री अफ नलेज यो पुस्तक हामीले पढ्नु पर्थ्यो र यो पुस्तकको 21 नम्बरको पेजमा भगवान बुद्धको जन्म भारतमा भएको हो भनेर लेखिएको थियो भारतमा लेखिएको भनेको छ भारतको कुन ठाउँमा भनिएको छ त्यस्तै ठाउँ हुनु पर्यो नि धीरज हजुर त्यहाँ के लेखिएको छ भन्दाखेरि नोर्दन भारत भनेको छ भारतको उत्तरी कुनै एउटा ठाउँमा भारत भन्ने देशको कुनै पनि एउटा उत्तरी ठाउँमा चाहिँ भगवान बुद्धको जन्म भएको हो भनेर यो गलत किताब एमए पढ्दाखेरि थियो र मैले चाहिँ यो किताब गलत छ मास्टर्स डिग्री जस्तो हाई लेभलको किताबमा यस्तो किताब लेख्दाखेरि त्यो पढ्ने विद्यार्थीमा कतिको गलत भ्रम सिर्जना हुन्छ भनेर मैले किताबको विरुद्धमा आवाज उठाएको थिएँ भ्रम सिर्जना भइसक्यो भइ नै सक्यो बुकमा राख्ने बित्तिकै त्यो स्टुडेन्ट्सहरूले पढिसके अब त्यसलाई हटाउन मिल्दैन त्यसलाई एडिट गर्न मिल्दैन धीरजी के भयो अनि त्यसपछि मैले हजुर यो मैले 12 अगाडिको घटना भन्दैछु र मैले यो पुस्तक हटाउनु पर्छ भनेर सरलाई कुरा राखेँ तर
सरले यो पुस्तक हटाउनु भएन, बरु मलाई चाहिँ कलेजबाट हटाइदिनु भयो। धीरजी, तपाईँ कलेजबाट हटाउनु भयो, तर पुस्तकमा लेखिएको भारतमा गौतम बुद्ध जन्मेको भनेर जुन लेखिएर त्यहाँ लेखिएको छ त्यो चाहिँ सच्याउन तयार हुनुभएन, तपाईँलाई निकालिदिनु भयो स्कुलबाट, बरु मलाई चाहिँ कलेजबाट निकालिदिनु भयो। यो विषयमा तपाईँले कतै पहल गर्नु भएन, कुरा गर्नु भएन, एउटा तपाईँ व्यक्तित्व रवि लामिछाने दाईसँग तपाईँको कोअर्डिनेट भएर तपाईँले चाहिँ टुनी खेलमा पनि धेरै हजारौँ एउटा जनसागर उतार्नु भएको पनि हो त धीरजी, तर यो पुस्तक अहिले त्यत्तिकै छ, त्यत्तिकै अध्ययन भइरहेछ अहिले होइन। मलाई के हो, मलाई 12 वर्ष अगाडि कलेजबाट हटाएपछि मैले 6 महिना आन्दोलन गरेँ र 6 महिनाको आन्दोलनपछि कलेज बाध्य भएर यो पुस्तक हटायो मेरै आन्दोलन। हजुर, हजुर सर, हेलो, 6 महिना, छ महिना मैले 6 महिनासम्म यो किताबको लागि दर्शकमान बाब्रु, तपाईँहरू अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ, हामीसँग धीरज राई हुनुहुन्छ र विश्वका विभिन्न मुलुकहरू उहाँ धाउनुभयो, त्यहाँ गएर पुस्तकहरू, विभिन्न म्यागजिन्सहरू, विभिन्न ठाउँहरूमा चाहिँ गौतम बुद्ध भारतमा जन्मेको भनेर अहिले पनि त्यसरी व्याख्या गरिएको छ, लेखिएको छ, ती पुस्तकहरू अहिले पनि विभिन्न युनिभर्सिटीहरूमा पढाइन्छ, तर यो विषयमा यसलाई रोक्ने काम कसले गर्ने आजको दिनमा? सरकारले बोल्नुपर्छ कि पर्दैन? यही विषयमा हामी कुराकानी गरिरहेका छौँ, जो कीर्तिमानी व्यक्तित्व पनि हुन्छ, तपाईँलाई मैले जानकारी गराउनै पर्छ, त्रिशुलीमा एउटा इन्टरनेसनल लेभलको कन्सर्ट भएको थियो, त्यो कन्सर्ट त्यति सजिलो छैन, त्यो त्यो कन्सर्ट त्रिशुलीमा लगभग घन्टौँ बसेर त्यहाँ कन्सर्ट सुरु गरिएको थियो त्यो बेला, र त्यसपछि त्यो कन्सर्ट जसरी उहाँले सफलताका साथ सम्पन्न गर्नुभयो, गिनिज बुकमा पनि त्यो लेखिएको छ, नेपालको नाम विश्वमा चिनाउन सफल हुनुभएको छ धीरज राई, उहाँ कलाकार मात्रै होइन देशको हितका लागि काम गर्दै आउनुभएको छ, गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर पनि त्यो अभियानमा, गौरवशाली अभियानमा हुनुहुन्छ, विश्व यात्रामा हुनुहुन्छ, विभिन्न ठाउँमा पनि, विभिन्न देशहरूमा पनि उहाँ पुगिसक्नु भयो। हामीसँग अहिले धीरज राई हुनुहुन्छ, धीरजी हजुर, हामी धीरजीसँग कुरा गरिरहेका छौँ, उहाँसँग धेरै इभिडेन्सहरू छन् र पक्कै पनि हामी उहाँसँगको यो विशेष अहिले लाइभमा छौँ र पक्कै पनि हामी आज अलिक व्यापक रूपले खुलेर कुरा गर्न चाहन्छु यो विषयमा। पछिल्लो समयमा धेरै पटक पनि उठे आवाजहरू, नेपालको संसदमा भारतीय प्रधानमन्त्रीले गौतम बुद्धको भूमि हो नेपाल भन्नुहुन्छ, त्यसपछि जर्मनी फ्रान्स गइसकेपछि उहाँले के भन्नुहुन्छ भने भारत हो गौतम बुद्धको भूमि भनेर, कस्तो किसिमको व्याख्या, कस्तो किसिमको यो एउटा डबल स्ट्यान्डर्ड गर्दैछ त भारतले। तर यहाँ हामीसँग अहिले प्रत्यक्ष लाइभमा जोडिँदै हुनुहुन्छ, हामी पक्कै पनि जोड्ने प्रयासमै छौँ र अहिले म धीरज रायजीलाई जोड्न चाहन्छु पुनः, र अलिकति नेटवर्कको समस्या देखियो, तर हामी पुनः जोडिएर उहाँसँगका ती सबै प्रमाणहरू र उहाँले आफै खोल्नुहुनेछ यो विषयमा, एकदम गम्भीर विषयमा हामी टपिकमा कुरा गरिरहेका छौँ दर्शक महानुभावहरू, यो विषयमा हामी सबै नेपाल सगरमाथाको देश, गौतम बुद्धको देश भनेर गर्व गर्छौँ, विश्वका विभिन्न राष्ट्रहरूमा गइसकेपछि पनि हामी त्यहाँका जनतालाई भन्छौँ हामी हाम्रो देशमा चाहिँ हाम्रो देश यस्तो देश हो, त्यहाँ नेपालकै सर्वोच्च शिखर सगरमाथा छ भन्छौँ, हामी गौतम बुद्ध को जन्मको देश हो भनेर भन्छौँ, तर यहाँ भारतले विभिन्न तरिकाले भ्रम सिर्जना गरिरहेको छ। हामीसँग अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ धीरज रायजी, हजुर धीरजी, हामी तपाईँलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ, प्लिज र आजको यो विशेष लाइभमा हुन्छ, पक्कै पनि अलि हामी विभिन्न विषयवस्तुहरूमा, विभिन्न टपिकहरूमा हामीले गफ गर्दै आइरहेका छौँ, बहस गर्दै आइरहेका छौँ, तर आजको अलिकति फरक तरिकाको बहस छ, यो पनि राष्ट्रसँग जोडिएर आएको विषयवस्तु भएकोले पनि हामीले यो विषयमा गहन तरिकाले अहिले यहाँ चाहिँ बहस गर्नुपर्ने अवस्था देखेर हामी चाहिँ अहिले यो विषयमा कोट्याउन चाहन्छौँ र पक्कै पनि विश्व यात्रामा हुनुहुन्छ हाम्रो धीरज रायजी र उहाँसँगको यो विशेष लाइभ हुनुहुन्छ। हेलो धीरजी,
हजुर हेलो धीरजी र मसँग अहिले प्रत्यक्ष लाइभमा धीरज रायजी जोडिराख्नु भएको छ म उहाँसँग सम्पर्कमा ल्याउने प्रयास गरिरहेको छु उहाँलाई पक्कै पनि देश तथा विश्वभरबाट तपाईँहरू हेर्दै हुनुहुन्छ भने विभिन्न विषयमा नेपालमा भ्रष्टाचारिता मौलाएको छ पछिल्लो समयमा दर्शकमान बाबु त्यो विषयमा पनि हामीले कुरा गरिरहेका छौँ विभिन्न काण्डहरू घटेका छन् ती काण्डहरूको विषयमा पनि हामीले कुरा गरिरहेका छौँ विभिन्न नेतृत्वहरूसँग कुरा गरिरहेका छौँ केही समय अगाडि मात्रै उपेन्द्र यादव र सुशील पाण्डे बिचको जुन एउटा कन्भर्सेसन छ त्यो काण्डले पनि एउटा छुट्टै माहौल तात्यो सामाजिक सञ्जालमा त्यो विषयमा व्यापक रूपले बहस पनि भयो त्यो बहस सृजना भइरहँदा हामीले पनि सुशील पाण्डे जीसँग कुराकानी गरेका थियौँ धेरैले त्यो बहसलाई हेरिदिनु भएको थियो हुनसक्छ होला अहिले पछिल्लो समयमा एउटा पत्रकारिता क्षेत्रमा आक्रमक तरिकाले बहसको सुरु भएको छ भनेर भन्नेहरू पनि छन् तर त्यो आक्रमक होइन त्यो जनताको एउटा विचार जनताको प्रश्न र जनताको आवाजलाई जस्ताको त्यस्तै नेतृत्वसँग पुर्याइदिने चाहिँ हाम्रो काम हो हाम्रो ड्युटी हो हामीले कम्प्लिट मात्रै गरेका हौँ दर्शकमान बाबु र अहिले प्रत्यक्ष लाइभमा हामी जोड्ने प्रयास गरिरहेको छौँ धीरज रायजीलाई मैले देखिरहेको छु हजुर धीरजी प्लिज तपाईँ एक्सेप्ट गरिदिनुहोस् र तपाईँको हजुर हेलो धीरजी हेलो दर्शकमान बाब्रु धीरज राई जो रक स्टार पनि हुनुहुन्छ र गायक चर्चित गायक र पछिल्लो समयमा गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर विश्वव्यापी रूपले चाहिँ अभियानमा पनि उहाँ सक्रिय छन् र त्यो अभियानमा पनि छ र विभिन्न व्यक्तित्वले उहाँलाई शुभकामना पनि दिनुभएको छ विभिन्न ठाउँबाट र पक्कै पनि यो विशेष अभियानमा हुनुहुन्छ धीरज रायजी र अहिले प्रत्यक्ष लाइभमा हामीले केही समय अगाडि पनि थोरै कुरा गऱ्यौँ र उहाँसँग हामी पुनः जोडिने प्रयास गरिरहेका छौँ र अलिकति नेटवर्कको समस्या देखाएको छ यहाँ र पक्कै पनि हामी पुनः जोड्ने प्रयासमै छौँ हाम्रो प्रयास निरन्तर जारी छ दर्शक मान बाबु धीरजी हेलो हजुर र प्रत्यक्ष मैले देखिरहेको छु धीरज रायजीलाई म उहाँलाई जोड्ने प्रयासमै छु र पक्कै पनि मैले तपाईँलाई भने पछिल्लो समयमा जसरी यो किसिमको उथलफुथल आएको छ सामाजिक सञ्जालले चाहिँ एउटा किसिमको ठुलो भूमिका खेलेको छ राष्ट्र र राष्ट्रियताको पक्षमा अहिले सामाजिक सञ्जाल रहेको छ धीरजी म पुनः स्वागत गर्न चाहन्छु तपाईँले धेरै धेरै त्यहाँ कलेक्सन गरेर ल्याउनु भएको छ ती सबै के हो पुस्तकहरू के हो त्यो त्यहाँ त्यहाँ भित्री कुराहरू भित्री बुद्धि अलिकति जनतालाई बताइदिनु हजुर धीरजी अब सबैभन्दा ठुलो कुरो यो यस्ता किताबहरू 100 वर्षमा लाखौं किताब छापिएका छन् जसले भगवान बुद्धको जन्म भारतमा भएको भनेछ कति पुस्तकहरू कतिपय थाइल्यान्डमा भनेछ कतिपय श्रीलङ्कामा भनेको छ यस्ता गलत पुस्तकहरू हटाउने अभियानमा म छु जबसम्म हामीले यस्तो पुस्तकहरू हटाउन यस्तो किताबहरूबाट भ्रम हटाउन सकिँदैन तबसम्म बुद्धको यो समस्या आइ नै रहन्छ र मेरो चाहिँ एउटा जीवनको अहिलेको उद्देश्य भनेकै यस्ता गलत पुस्तकहरू सबै देशबाट हटाउनको लागि नै म बुद्ध अभियानमा छु र यसले गर्दाखेरि चाहिँ अहिले म यो पुस्तकहरू जसमा चाहिँ हाम्रो देशको होइन अरू देशको भनेर जुन गलत हजुर दर्शकमान बाबु अहिले वेस नेपालको विशेष लाइभमा हुनुहुन्छ र धीरज राय हुनुहुन्छ हामीसँग प्रत्यक्ष लाइभमा धीरजी यो भ्रम हटाउने सिलसिलामा हुनुहुन्छ तपाईँ कुन कुन राष्ट्र पुग्नुभयो कहाँ कहाँ पुग्नुभयो अहिलेसम्म मेरो चाहिँ नेपाली दाजुभाइहरू बसेको करिब 30 वटा देशहरूमा अहिले सुरुको फेजमा 30 वटा देशमा जाँदैछु म जसमध्ये 15 वटा देश गइसकेको छु र अब बाँकी रहेको 15 वटा देशहरू मेरो बाँकी छ र जति जति भित्र पस्यो उति उति भ्रमहरू धेरै रहेछन् र मैले हिसाब गर्दाखेरि करिब संसारको 50% किताबहरूमा त 100 वर्षदेखि भगवान बुद्धको जन्म भारतमा भयो हजुर र उहाँसँग को कन्भर्सेसन अलिकति डिस्टर्ब भइरहेको छ म कृपया धीरजीलाई पनि कल नगरिदिनु हुन आग्रह गर्न चाहन्छु र पक्कै पनि यहाँ
अलि हाम्रो यो लाइभ कन्भर्सेसनमा हजुर अ कन्टीन्यु हजुर अब यो अहिलेको गल्ती होइन यो पहिलाको गल्ती हामीले भोगेको हो हजुर यो पहिलाको गल्ती भन्नुहुन्छ र अहिले जुन देखिएको छ त्यो एक किसिमको भ्रम त्यो भ्रम चिन्न सजिलो छ अहिले यसमा चाहिँ तपाईँलाई नेपाल सरकारको कतिको सहयोग छ के छ तपाईँ एक्लै लागिरहनु भएको छ कसको कसको सहयोग छ अहिले धीरजी तपाईँलाई खालि जनताको सहयोग छ अरू कसैको पनि सहयोग छैन र मलाई अरूले किन सहयोग गरिरहेको गर्व सबैले गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर भनिरहेको अवस्था छ सबैलाई त्यो थाहा छ नेपाली जनतालाई थाहा छ राम्रोसँग थाहा छ गौतम बुद्ध नेपालमै जन्मेका हुन् भनेर तर भारतमा जन्मेका हुन् भनेर चाहिँ किन यसरी पुस्तकहरूमा लेखिन्छ किन यसरी चाहिँ विश्वमा भ्रम फैलाउने काम गरिरहेको छ भारतले एउटा गम्भीर त्रुटि भएको छ हजुर यस्तो छ हजुर मलाई अचम्म लाग्छ केही मान्छेहरू भगवान बुद्धको मुखुण्डो मात्रै ओढ्छन् र भगवान बुद्धको नाम लिएर भोट माग्छन् अथवा चाहिँ पैसाको भगवान बुद्धको नाम बेचेर पैसा आउँछ कि आउँदैन भन्ने सोध्छन् उहाँहरूले चाहिँ डबल क्यारेक्टर देखाउँछन् एकातिर भगवान बुद्धलाई माने जस्तो पनि गर्ने तर भगवान बुद्धलाई गाह्रो पर्दा भाग्ने र सकेसम्म यो कुरै नउठोस् भन्ने चाहना देखिन्छ अब यो समस्या कहाँदेखि आयो भन्दा 100 वर्ष दर्शकमान बाब्रु धीरज रायजी हुनुहुन्छ र उहाँसँग हामी प्रत्यक्ष लाइभमा कुराकानी गरिरहेका छौँ गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर विश्वभर उहाँले एक किसिमको जनचेतना भनौँ विश्वमा जुन एउटा भ्रम सृजना भएको छ पछिल्लो समयमा त्यो भ्रमलाई तोड्ने काम गरिरहेका छन् धीरज राई एकमात्र त्यस्तो कलाकार हुन् जसले फरक तरिकाले नेपाल र नेपालको राष्ट्रियता भनेपछि उहाँ एकदमै त्यसलाई चाहिँ ठुलो रूपमा लिनुहुन्छ र पक्कै पनि हामीसँग अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ धीरज रायजी हामी उहाँसँग प्रत्यक्ष लाइभमा कुराकानी गर्ने प्रयासमै छौँ तर अलिकति नेटवर्कको समस्या देखिएको छ तपाईँलाई थाहा छ नेटवर्कले चाहिँ अलि हामीलाई डिस्टर्ब गरिरहेको छ र पक्कै पनि यहाँ धेरै भ्रमहरू सिर्जना भएको छ भनेर धीरज रायजीले भनिसक्नु भएको छ बुकहरूमा पुस्तकहरूमा यो गौतम बुद्ध भारतमा जन्मेको हो भनेर अहिले पनि देख्न पाइन्छ त्यहाँ लेखिएको छ ती पुस्तकहरू किन हटाउन पहल गर्दैन नेपालले यी यस्ता प्रश्नहरू धेरै छन् धेरै प्रश्नहरू प्रश्न बिचमा चाहिँ हामी अलिकति जवाब खोज्ने प्रयासमा छौँ र पक्कै पनि यहाँ धीरज राई एक्लै धीरज राई जस्तो व्यक्तित्वले एक्लै अगाडि हिँड्न प्रयास गरिरहनु भएको छ तर उहाँलाई सबैको सहयोगको आवश्यकता पनि छ हामीसँग अहिले प्रत्यक्ष लाइभमा धीरजी हेलो